हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आजको यस भिडियोमा हजुरहरूलाई म कसरी ल्याबमा CO2 अथवा कार्बन डाइअक्साइड ग्यास प्रिपेयर हुन्छ भन्ने कुरा चाहिँ सर्टकरीमा अथवा एकदम सर्टकट वेमा भन्न गइरहेको छु, ताकि तपाईँहरूलाई एक्जामको टाइममा सम्झन सजिलो होस् अथवा 2 मिनट पनि हेरे पुग्ने होस् भन्ने उद्देश्यले बनाउन गइरहेको छु। अब हामी कुरा गरौँ एसेन्सियल मेटेरियल फर द प्रिपरेसन अफ CO2। फर्स्टमा छ वुल्फ बोतल अथवा राउन्ड बटन फ्लास्क, ग्यास जार, डेलिभरी ट्युब, कक्स, स्ट्यान्ड विथ क्ल्याम्प, थिसल फनेल अनि केमिकलमा चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिड अथवा HCl एन्ड लाइमस्टोन, मार्बल पिसेस अथवा यसलाई हामी भन्छौँ CaCO3 इन केमिकल ल्याङ्ग्वेज। अब हामी कुरा गरौँ यसको प्रोसिड्योर। सबैभन्दा पहिला वुल्फ बोतल अथवा राउन्ड बटन फ्लास्कमा हामीले CaCO3 अथवा चुनढुङ्गा अथवा लाइमस्टोनलाई राख्नु पर्यो। त्यस पश्चात थिसल फनेललाई र डेलिभरी ट्युबलाई चाहिँ करको सहायताले एयरटाइट हुने गरी फिक्स गर्नु पर्यो र डेलिभरी ट्युबलाई चाहिँ उतापट्टि लगेर ग्यास जारमा फिक्स गर्नु पर्यो। त्यस पश्चात हामीले थिसल फनेलमा डाइल्युट हाइड्रोक्लोरिक एसिडलाई हाल्नु पर्यो, ताकि त्यो तल गएर पुरै CaCO3 अथवा लाइमस्टोनलाई पुरै कभर गर्नु पर्यो। त्यस पश्चात जब यो HCl हाइड्रोक्लोरिक एसिड CaCO3 अथवा लाइमस्टोनमा कन्ट्याक्टमा आउँछ तब के हुन्छ, रियाक्सन सुरु गर्छ। रियाक्सन पश्चात यसले CO2 प्रोडक्सन गर्छ। CO2 चाहिँ के हुन्छ, माथिपट्टि गएर डेलिभरी ट्युबबाट चाहिँ उतापट्टि ग्यास जारमा गएर जम्मा हुन्छ। CO2 ग्यास चाहिँ अरूभन्दा अलि हेभियर ग्यास हुन्छ, त्यही भएर यो सिधै अथवा ठाडो बोतलमा पनि ठाडो जारमा पनि जम्मा हुन्छ। यसको थर्ड पार्ट भनेको चाहिँ ध्यान दिनुपर्ने कुराहरू। सबैभन्दा पहिला हामीले सबै एपरेटसलाई एयरटाइट गर्नुपर्छ। थिसल फनेलले चाहिँ एसिडमा डुबेको हुनुपर्छ, डेलिभरी ट्युबले चाहिँ एसिडलाई छोएको हुनुहुन्न भने कार्बन डाइअक्साइडलाई चाहिँ ठाडो बोतलमा जम्मा गर्नुपर्छ र इन द प्लेस अफ HCl वी क्यानट युज H2SO4। यसको टेस्टको लागि चाहिँ एउटा बलिरहेको सलाई काँटीलाई जाको टुप्पामा राख्दाखेरि यदि त्यो काँटी निप्छ भने त्यहाँ CO2 हुन्छ, किनकि CO2 हेल्प्स टु एक्सटिङ्ग्विस फायर।